इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन, हामी हरेक दिन बीएमएसडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारहरूका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन, नेपाली चलचित्रको घरेलु बजारमा सत्ताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। अब लागौँ यो सत्ताभरि चर्चामा रहन सफल साताका मनोरञ्जन समाचारतर्फ। दर्शकबिन, साताको पहिलो दिन हामीले विदेशी फिल्म पनि शुक्रबार मात्र रिलिज गर्न पाइने खबर सार्वजनिक गरेका थियौँ। भारतको लागि अदालतले दिएको स्टे अर्डर खारेज सम्बन्धी खबर पनि प्रसारण गरेका थियौँ। प्रेम गीत तिनको अभिनेताका लागि मनिष राउत फाइनलका खबर पनि हामीले सार्वजनिक गरेका थियौँ साताको पहिलो दिन नै। प्रस्तुत छ साताको पहिलो दिन हामीले तयार पारेको मनोरञ्जन समाचारका केही संक्षेपीकरणहरू। चलचित्र बुधबार रिलिज गराउनका लागि नेपालमा भारत वितरक कम्पनी बैंकेट्स एन्टरटेनमेन्टले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो। कम्पनीको माग चलचित्र बुधबार रिलिज गरिपाऊ भन्ने थियो। अदालतले चलचित्र विकास बोर्डलाई विपक्ष बनाउँदै फिल्म भारत सेन्सर प्रक्रियाका लागि नरोक्न स्ट्रे अर्डर दिएको थियो। गत बुधबार फिल्म नेपाल रिलिज भयो। केही समय यता विदेशी चलचित्र अन्य दिन सार्वजनिक गर्न हुने नहुने भन्ने बारे विवाद चर्किएपछि चलचित्र निर्माता संघ र नेपाल चलचित्र संघको बैठक बस्यो। बैठकबाट नेपाली साथै विदेशी चलचित्र पनि दशैं, तिहार, ईद र नयाँ वर्षमा बाहेक शुक्रबार मात्रै रिलिज गराउने निष्कर्ष निस्कियो र प्रस्ताव राखियो चलचित्र विकास बोर्डलाई। बोर्डले उक्त विषयमा निर्णय गर्न सकेको थिएन। भारत प्रदर्शन भइरहँदा चलचित्र विकास बोर्डले चलचित्र शुक्रबार बाहेक अन्य दिन रिलिज नगराउनुको कारण उल्लेख गर्दै स्पष्टीकरण पठाएको थियो। सोही स्पष्टीकरणका आधारमा काठमाडौँ जिल्ला अदालतले उक्त स्टे अर्डर खारेज गरिदिएको छ। भारत रिलिज गर्न स्टे अर्डर दिएको अदालतले उक्त निर्णय खारेज गर्यो। सोही प्रकृतिका मुद्दाहरू अब अदालतमा नजाने बोर्डका अध्यक्ष केशव भट्टराईले बताएका छन्। यो फैसला कसैको व्यक्तिगत फाइदा वा बेफाइदाका लागि होइन, समग्र नेपाली चलचित्रका पक्षमा नेपाली चलचित्रको हितमा भएको छ। हामीले खुल्ला व्यापार नीतिलाई ध्यानमा राखेका छौँ, अध्यक्षले भने। उनले बोर्डले कुनै पनि विदेशी चलचित्र प्रदर्शनमा रोक नलगाउने तर नेपाली चलचित्रलाई असर हुने गरी रिलिज गर्ने प्रक्रिया सुरु गरेको उनको दावी छ। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले कार्यभार सम्हाल सुरु गरेदेखि बलिउड चलचित्र पनि शुक्रबार बाहेक अन्य दिन रिलिज नगर्ने घोषणा गरेका थिए। लामो समयदेखि चर्चामा रहेको चलचित्र प्रेम गीत तीनमा अभिनेता प्रदीप खड्काको पिताको भूमिकामा अभिनेता राजेश हमालाई अफर गरिएको थियो। निर्माण कम्पनी आशुसेन फिल्म्सका सन्तोष सेन र हमालबीच फिल्मलाई लिएर विभिन्न चरणमा छलफल समेत भएको थियो। स्क्रिप्ट सुनेपछि फिल्म गर्न मनस्थिति बनाएका हमालले अन्तत प्रेम गीत तीन नगर्ने भएका छन्। यसको जानकारी निर्माता सेनले दिएका छन्। उनले भने, हामीले राजेश हमाललाई प्रदीपको पिताको भूमिका अफर गरेका थियौँ। उहाँको राजाको भूमिका थियो। पछि उहाँले प्रदीपको दाईको भूमिका गर्ने इच्छा व्यक्त गर्नुभयो। हामी यसका लागि पनि तयार थियौँ। केही दिन अगाडि हाम्रो साङ्ग्रिला होटेलमा अन्तिम छलफल भएको थियो। उहाँले स्केड्युल मिलाएर खबर गर्ने बताउनु भएको थियो। तर आइतबार उहाँको एक सदस्यबाट स्केड्युल नमिलेका कारण फिल्म गर्न नसक्ने म्यासेज आएको छ। हमालले फिल्म नगर्ने भएपछि निर्माता सेनले प्रदीपको पिताको भूमिकाका लागि सोमबारबाट कलाकार छनौटमा जुट्ने बताएका छन्। सकेसम्म उनी थिएटरका कलाकार लिने सोचमा छन्। थिएटरबाट नभए चलेका कलाकार नै अनुबन्ध गर्ने उनी बताउँछन्। यस फिल्ममा अभिनेता हमालको प्रवेश हुने चर्चाले दर्शकमा निकै उत्साह थपिएको थियो। पहिलो पटक प्रदीप र हमाललाई स्क्रिन साझेदार गरेको हेर्न दर्शकको ठूलो इच्छा थियो, तर त्यो पूरा हुन सकेन। केही हप्तादेखि निर्माण टिम गीत क्यारेक्टरका लागि आवेदन दिएका युवतीहरूको अडिसनमा व्यस्त थिए। केही दिनमा प्रदीपको अपोजिटका विश्व अमेरिका नेपाल सङ्गीत अवार्ड 2019 आयोजना हुने भएको छ। ओल्ड कनेक्सन युएसए इन्कले नेपाली गीत सङ्गीतको विकासका लागि यो अवार्ड आयोजना गर्न लागेको हो। राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै आयोजक ओल्ड कन्सेन्स युएसए इन्कले अवार्डको मुख्य उद्देश्य नेपाली सङ्गीत र अमेरिकी नेपाली मूलधारमा रहेका नेपाली युवाहरूको साङ्गीतिक प्रतिभालाई प्रवर्धन तथा बजार व्यवस्थापन गर्नु रहेको जानकारी दिएको छ। नेपाली समुदाय
पाए विश्वका विभिन्न कुनामा छरिएर रहेको र त्यसरी रहेका कतिपय साङ्गीतिक क्षेत्रमा समेत आबद्ध रहेको हुनाले त्यसरी विश्वका विभिन्न भागमा छरिएका प्रतिभालाई यस अवार्ड मार्फत एकीकृत गर्नु पनि अर्को हाम्रो उद्देश्य हो, आयोजक संस्थाका अध्यक्ष आङगेलु शेर्पाले बताएका छन्। विश्वका विभिन्न कुनामा छरिएर रहेका हामी नेपालीहरूको दोस्रो पुस्ताले हाम्रो नेपाली गीत संगीतका साथै भाषालाई पनि पछिल्लो समय भुल्दै गएको तथ्याङ्कहरू देखिएको छ। शेर्पाले भने नेपाली कला संस्कृति र भाषालाई अन्तर्राष्ट्रिय स्तरको साङ्गीतिक अवारका कारण भावी पुस्तासँग जोड्न सकिनेछ। अवार आगामी 23 नोभेम्बरमा अमेरिकाको न्युयोर्क सहरमा आयोजना हुने भएको छ। दर्शकबिन साताको दोस्रो दिन मध्य बानेश्वरमा मल्टिप्लेक्स हल खुल्ने भन्ने समाचारले सर्वत्र चर्चा पायो। समुराय र प्रकाश सपुतबीचको प्रतिष्ठान लडाईको समाचारले पनि साताभरि नै चर्चा पायो। दर्शकबिन अब लागौँ सोमबारका सार्वजनिक समाचारहरूतर्फ। काठमाडौँको मध्य बानेश्वरमा 2 पर्दाको मल्टिप्लेक्स हल खुल्ने भएको छ। असारको अन्तिमबाट हल सञ्चालनमा आउने बताइएको छ। मध्य बानेश्वरमा रहेको आइप्लेस मलमा यो हल सञ्चालनमा आउन लागेको हो। मल्टिप्लेक्स हलको नाम वान सिनेमाज राखिएको छ। मलकै सञ्चालकहरूले यो हल सञ्चालन गर्न लागेका हुन्। हल सञ्चालक मध्येका एक निर्माता प्रज्वल शमशेर राणाले भने हो, हामीले 425 क्षमताको 2 पर्दा भएको मल्टिप्लेक्स हल सञ्चालन गर्दैछौँ, जसमा 210 र 215 सिट क्षमताका 2 पर्दा छन्। उनका अनुसार हलमा डबी साउन्ड 4K प्रोजेक्सनको साथमा सुविधा सम्पन्न सिट रहनेछन्। उनले अहिलेसम्म यस्तो आरामदायी सिट अरू हलमा नभएको दावी समेत गरेका छन्। बजारमा चलेको टिकट दरमै दर्शकले चलचित्र हेर्न पाउनेछन्। सबै भाषाका चलचित्र हलमा रिलिज गर्ने उनले सुनाए। मध्य बानेश्वरमा हल सञ्चालन भएसँगै यो क्षेत्रका दर्शकको अन्य स्थानमा चलचित्र हेर्न जानुपर्ने बाध्यता हट्ने विश्वास हल सञ्चालकले लिएका छन्। अग्रज गायक शम्भु राईले प्रकाश सपुतले ल्याएको गलबन्दी गीतको लय मेरो क्रिएसन, मेरो कम्पोज हो भनेर दावी गरे। त्यसपछि गलबन्दी गीतको सर्जकमा शम्भु राईको नाम लेखेर प्रकाश सपुतलाई रिक्रिएटर या पुनसर्जकका रूपमा उल्लेख गर्नुपर्ने राईको शर्त रहेको कुरा फाटफुट सामाजिक सञ्जालहरूमा देख्न सुन्न पाइएको छ। शम्भु राई कतिसम्म आक्रामक रूपमा प्रस्तुत भएका छन् भन्ने कुरा उनले उनको आफ्नो गीत गलबन्दीसँग नजुधेको भनेर गलबन्दीको समर्थनमा अभिव्यक्ति दिएका गायक भगवान भण्डारीलाई डोनाल्ड ट्रम्पको दास भनेर दिएको व्यक्तिबाट पनि स्पष्ट हुन्छ। भण्डारी हाल अमेरिकामा कार्यरत छन्। उनको अमेरिका बसाई र कलाकारिताबाट पलायनको सन्दर्भमा पनि राई निकै आलोचनात्मक रूपमा प्रस्तुत भएका छन्। यसको मतलब गलबन्दी गीतमाथिको उनको दावीलाई सजिलै छोड्ने पक्षमा राई नरहेको बुझ्न सकिन्छ। तर प्रतिलिपि अधिकार कानूनले त्यसो भन्दैन। लोकगीत पुनः प्रयोगलाई कानूनले गैर कानूनी मान्दैन र त्यस किसिमका गीतलाई कसैको मौलिक सृजना या बौद्धिक सम्पत्ति अन्तर्गत पनि समावेश गर्दैन। सरासर हेर्दा गायक शम्भु राई र प्रकाश सपुतको कुरा बाझिएको छ। दुवैका आफ्ना बलिया दाबीहरू छन्, तर सर्वसाधारण दर्शकले सोचिरहेका छन् अब के हुन्छ, यसै भन्न सक्ने अवस्था छैन। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गिनीले यो विवाद घरभित्रको विवाद भएकाले आपसमै सुल्झाउने आशय व्यक्त गरेका छन्। तर अन्य चर्चित कलाकारहरूले भने शम्भु राईको दावीका विपक्षमा मत जाहेर गरेका छन्। गीतकार राजेन्द्र थापा, लोकगायक भगवान भण्डारी, अधिवक्ता एवं चर्चित लोकगायक वैकुण्ठ महत लगायत कलाकारहरू खुलेरै शम्भु राईको दावीको विरोध गरिरहेको देख्न सकिन्छ। प्रचलित लोकलय या पब्लिक डोमेन भएको खण्डमा प्रकाश निर्दोष, नत्र प्रकाशले शम्भुको चोरेकै हुन्, तर शम्भुले चाहिँ कहाँबाट ल्याए भन्दै राजेन्द्र थापाप्रति प्रश्न गर्छन्। यदि शम्भु राईले दावी गरे झैं साँच्चीकै त्यो उनको कम्पोज हो र उनले विधि बुझेरै दावी गरेका हुन् भने अब उनले यो कुरा बिचैमा छाड्न मिल्दैन। उनले आफ्नो दावीलाई प्रमाणित गराउनुपर्छ। यो चुनौती उनीमाथि छ। यो नैतिकतासँग पनि जोडिएको विषय बनिसकेको छ। यदि शम्भु राईले यो कुरा प्रमाणित गर्न सक्दैनन् भने उनको फितलो दावीको कारण प्रकाश सपुतको सृजनात्मक नामको जुन क्षय भयो त्यसको क्षतिपूर्ति शम्भु राईले कसरी भरपाई गर्न सक्छन्, यसको जवाफ आम दर्शकले उनीसँग माग्नेछन्। प्रमाणित गराउन नसक्ने कुरा बोलेर अरूको मान प्रतिष्ठामा आँच पुर्याउन पाइँदैन। त्यसो गर्नेलाई कानूनले सजाय दिन्छ। यो कुरा प्रमाणित भएन भने शम्भु राईले प्रकाश सपुतको मान हानि गरेको ठहर्छ। अर्कोतर्फ गलबन्दी गीतले गरेको कमाई या आमदानीको लोभले मात्र गरिएको
गरिएको दावी हो भनेर लक काट्ने ठाउँ पनि प्रशस्तै देखाउँदै सामाजिक सञ्जालमा अभिव्यक्तिहरू आएका छन्। कि यदि यो गीत यसरी सुपरहिट हुँदैन थियो भने शम्भुराईले यो मुद्दा उठाउँथे या उनले कुनै गीत निस्केको र आफ्नोसँग जुधेको थाहै पाउँदैन थिए। यदि खोटो नियत राखेर शम्भुले यो मुद्दा उठाएका हुन् भने समयले मात्र होइन सिँगै नयाँ पुस्ताले शम्भुलाई सराप्ने देखिन्छ। पैसा पाएपछि मुद्दा फिर्ता गर्ने हो भने कपी हुँदाहुँदै पनि पैसाको लोभमा दाबी छोड्यो, अब अरू अग्रजका पनि कपी हुनलाई बाटो खुल्यो, बुढी मरे भन्दा पनि काल पल्कियो भनेर अग्रजले नै शम्भुलाई सराप्ने भए। अलिकति पैसा पाए शम्भुराईले यो क्रिएटरतिरको दाबी छोड्ने आशय हो भने त्यो सम्पूर्ण रूपमा गलत देखिन्छ। प्रकाश सपुतले एक पैसा पनि तिर्नु या दिनु हुँदैन, शम्भुराईको कम्पोज हो भन्ने दाबीको विरोध गर्दै दर्शक श्यामजङ खत्री लेख्छन्, यो त अरुण उपत्यकामा शताब्दीदेखि गाइँदै आएको भाका हो, यदि यो दाबीमा सत्यता छ भने शम्भुको दाबी झन् फितलो हुने भ्रष्ट देखिन्छ। अब शम्भुराईले आफ्नो दाबी प्रमाणित गराउने केही तरिका छन्, तीमध्ये उनले कुन अख्तियार गर्लान् यसै भन्न सकिँदैन। प्रतिष्ठानकै प्रयासबाट मुद्दा नमिल्ने प्रतिलिपि रजिस्ट्रार या प्रहरी दुई ठाउँ शम्भु जान सक्छन्। ती दुवै ठाउँमा सपुतले दाबी छाडेनन् भने शम्भुराई जाने भनेको अदालत हो। अदालतमा मुद्दा हाल्ने विचार हो भने त्यो मुद्दा 10 वर्ष जतिमा छिनोफानो होला र त्यो समयमा मुद्दा हार्ने प्रबल सम्भावना देखिन्छ। प्रतिलिपि अधिकारमा लोकगीतको व्याख्या अनुसार लय जुधेको कुरा प्राविधिक रूपमा मिलेको भए, डिजिटल प्राविधिक रूपमा 12 सेकेन्ड भन्दा बढी हुबहु भएको भए गुगल आफैले अटोमेटिक कपिराइट क्लेम गराइदिन्थ्यो। याद गरौं, शम्भुराई दाजुको गीत म्युजिक नेपाल प्लेटफर्म मार्फत छ र म्युजिक नेपालले आफूसँग भएको गीत अलिकति मात्रै पनि जुद्यो भने या त डिलिट गराउँछ या मोनिटाइज गरेर जुदे जति लम्बाईको पैसा आफूले लैजान्छ। गलबन्दी गीत डिजिटल प्लेटफर्म युट्युबको प्रविधि अनुसार नजुदेको क्याटेगरीमा पर्दछ। अन्तिम मास न क्रिएटरको रूपमा नाम पाउनु, न प्रकाश सपुतबाट दाम लिने कुनै आधार हुनु या पाउनु शम्भुराईले बिना मतलबमा स्वार्थ प्रेरित दोष लगाएको जस्तो देखिँदै गयो भनेर दुर्गा पङ्गेनीले पहिलो पोस्टका लागि आलेख लेखेका छन्। असार 20 गतेलाई प्रदर्शनी मिति तय गरेको चलचित्र सानोमनको ट्रेलर सार्वजनिक गरिएको छ। यो चलचित्रले मुख्य पात्रद्वय आयुष्मान देशराज जोशी र शिल्पा मास्केको प्रेममा आउने उतार चढावलाई प्रस्तुत गरेको छ। सुयोग गुरुङको डेब्यू निर्देशनमा तयार भएको यो चलचित्रले प्रेमको कथा भन्छ। मायाको कथा हेर्न चाहने दर्शकका लागि सानोमन विशेष खुराक हुने निर्देशकको दावी रहेको छ। यो चलचित्रमा गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायत कलाकारहरूको पनि मुख्य भूमिका रहेको ओपीजी फिल्म्स, ए प्लस इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा समीर सुनवार र सुयोग गुरुङको लेखन, आलोक शुक्लाको छायाङ्कन रहेको छ। चलचित्रलाई काठमाडौँ, भैरवा, थाइल्यान्ड लगायत स्थानमा छायाङ्कन गरिएको छ। चलचित्रमा योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्दरको लगानी रहेको छ। चलचित्र सानोमनलाई म्युजिकल लभ स्टोरी बताइएको छ। दर्शकबिन, साताको मङ्गलबार द भोइस अफ नेपालको अफिसियल घोषणा लगायतका समाचारहरूले राम्रो चर्चा पाए। सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 औपचारिक घोषणा गरिएको छ। सो प्रसारणको घोषणा गरिए पनि प्रसारण हुने मिति भने तय भइसकेको छैन। द भोइस अफ नेपाल सिजन 2 2 कोच परिवर्तन भएका छन्। सिजन 1 कोचका रूपमा दीप श्रेष्ठ, सनोप पौडेल, अभया सुब्बा र प्रमोद खरेल रहेका थिए। उक्त 4 मध्ये 2 दीप श्रेष्ठ र प्रमोद खरेल सिजन 2 पनि कोचकै रूपमा यथावत रहे पनि बाँकी 2 अभया सुब्बा र सनोप पौडेल भने बाहिरिएका छन्। उनीहरूका ठाउँमा राजु लामा र आस्था राउत कोचका रूपमा भोइस अफ नेपालको सिजन 2 भित्रिएका छन्। इतिहास जित्नेको लेखिन्छ, त्यसैले पनि प्राय इतिहास शासकको आँखाबाट व्यक्त हुन्छ भनिन्छ। के इतिहासमा हार्नेको आवाज सुनिएला? इतिहासमा के होला? तर चलचित्र कीर्तिपुर द लेजेन्ड अफ कृतिलक्ष्मीले भने यति बेला हार्नेहरूको कथा पस्कन खोजेको छ। नेपाल एकीकरणका क्रममा गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले 3 पटकको हमलापछि मात्रै किर्तिपुरमाथि विजय हासिल गरेका थिए। तर किर्तिपुरले विजयी गोर्खा राज्यको नभई हारेको किर्तिपुरको आवाज उठाउन खोजेको बताइएको छ। निर्माण क्रमको 5 वर्षपछि असार 13 गतेदेखि यो चलचित्र प्रदर्शनमा आउने पक्का भएको छ। निर्देशक प्रदीप खड्कीले 90% भन्दा बढी
भिएफएक्सको काम गर्नुपरेकाले पनि निर्माणमा लामो समय लागेको उल्लेख गर्दै चलचित्र जाँच पास सेन्सर बोर्डबाट पनि समयमै प्रदर्शन अनुमति नपाएका कारण प्रदर्शन मिति थप लम्बिएको खुलाएका छन्। इतिहासमा पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा चिनाइएको छ। उनको गोरखा फौजले गरेको कीर्तिपुर आक्रमणलाई वीरता र चतुरताका रूपमा प्रशंसा गरिन्छ। तर कीर्तिपुरवासीको आवाज कतै सुनिएको छैन। बरु विजयपछि पृथ्वीनारायण शाहले कीर्तिपुरेको नाक काटेको अफवाह फैलाइएको छ। निर्देशक खड्गीले सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा चलचित्रबारे प्रस्ट्याउँदै भने यो चलचित्रले कीर्तिपुरे फौज र कीर्तिलक्ष्मीको वीरताको कथा बोकेको छ भने धेरै नयाँ तथ्यको उजागर पनि गर्नेछ। उक्त चलचित्र साहित्यकार बासु पासाद्वारा लिखित उपन्यास भैरव सिंहमा आधारित भनिएको छ। चलचित्रमा अभिनेता यशराज गराजले पृथ्वीनारायण शाहको भूमिका निर्वाह गरेका छन् भने हिसिला महर्जनले कीर्तिलक्ष्मीको शीर्ष भूमिकामा अभिनय गरेकी छिन्। त्यसै गरी चलचित्रमा मदन दास श्रेष्ठ, सुशील राज उपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित, विनेश श्रेष्ठ लगायतका कलाकारले पनि अभिनय गरेका छन्। अभिनेता गराजले ऐतिहासिक विषयमा आधारित चलचित्रको एउटा महत्वपूर्ण अङ्ग हुन पाउँदा गौरव महसुस गरेको बताउँदै भने एउटा वीर योद्धाको भूमिका निर्वाह गर्नु मेरा लागि कम चुनौतीपूर्ण थिएन। यद्यपि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छु। उनले कीर्तिपुरलाई लिएर निकै उत्साहित रहेको पनि बताएका छन्। कीर्तिलक्ष्मीको भूमिकामा रहेकी अभिनेत्री महर्जनले भने उक्त चलचित्रका बारेमा आफूले बाल्यकालदेखि नै सुन्दै आएको बताइन्। भनिन्, एक दिन उक्त भूमिका निर्वाह गर्ने सपना देखेको थिए, यस चलचित्रले पूरा गरिदियो। पृथ्वीनारायण शाहले कीर्तिपुरमा 3 पटक आक्रमण गर्दा त्यसको प्रतिकार गर्ने कीर्तिपुरवासीको नेतृत्व कीर्तिलक्ष्मीले नै गरेकी हुन्। लामो समयदेखि चर्चामा रहेको चलचित्र प्रेमगीत 3 अभिनेता प्रदीप खड्काको पिताको भूमिकामा अभिनेता राजेश हमालाई अफर गरिएको थियो। निर्माण कम्पनी आशु सेन फिल्म्सका सन्तोष सेन र हमालबीच फिल्मलाई लिएर विभिन्न चरणमा छलफल समेत भएको थियो। स्क्रिप्ट सुनेपछि फिल्म गर्न मनस्थिति बनाएका हमालले अन्तत प्रेमगीत 3 नगर्ने भएका छन्। यसको जानकारी निर्माता सेनले दिएका छन्। उनले भने, हामीले राजेश हमाललाई प्रदीपको पिताको भूमिका अफर गरेका थियौँ। उहाँको राजाको भूमिका थियो। पछि उहाँले प्रदीपको दाईको भूमिका गर्ने इच्छा व्यक्त गर्नुभयो। हामी यसका लागि पनि तयार थियौँ। केही दिन अगाडि हाम्रो साङ्ग्रिला होटेलमा अन्तिम छलफल भएको थियो। उहाँले स्केड्युल मिलाएर खबर गर्ने बताउनु भएको थियो। तर आइतबार उहाँको एक सदस्यबाट स्केड्युल नमिलेका कारण फिल्म गर्न नसक्ने म्यासेज आएको छ। हमालले फिल्म नगर्ने भएपछि निर्माता सेनले प्रदीपको पिताको भूमिकाका लागि सोमबारबाट कलाकार छनौटमा जुट्ने बताएका छन्। सकेसम्म उनी थिएटरका कलाकार लिने सोचमा छन्। थिएटरबाट नभए चलेका कलाकार नै अनुबन्ध गर्ने उनी बताउँछन्। यस फिल्ममा अभिनेता हमालको प्रवेश हुने चर्चाले दर्शकमा निकै उत्साह थपिएको थियो। पहिलो पटक प्रदीप र हमाललाई स्क्रिन साझेदार गरेको हेर्न दर्शकको ठूलो इच्छा थियो, तर त्यो पूरा हुन सकेन। केही हप्तादेखि निर्माण टिम गीत क्यारेक्टरका लागि आवेदन दिएका युवतीहरूको अडिसनमा व्यस्त थिए। केही दिनमा प्रदीपको अपोजिटका लागि एक युवती छनौट गरिने निर्माता सेनको भनाइ रहेको छ। गीत क्यारेक्टरका लागि 2700 बढीले आवेदन दिएकोमा 25 सर्टलिस्टमा परेका थिए। यीमध्ये निर्माण टिमले उत्कृष्ट 6 समेत छानिसकेका छन्। प्रेम गीत 3 छेतेन गुरुङ र सन्तोष सेनले निर्देशन गर्दछन्। फिल्म चैत 28 हलमा लाग्नेछ। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने लिन चाहन्छौँ छोटो व्यावसायिक विश्राम। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्।
यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बीएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बीएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा बुधबार सार्वजनिक भएका खबरहरू तपाईँहरू सामु अब प्रस्तुत गर्छौँ। तपाईँलाई संस्कृति मनपर्छ भने हामी फेरि एकपटक भेट्नेछौँ, तपाईँलाई नृत्य मनपर्छ भने हामी पटक पटक भेट्नेछौँ भन्ने नाराका साथ नेपाल नृत्योत्सव हुने भएको छ। यसै साता एक कार्यक्रमको आयोजना गरी एथलेटिक डान्स स्टुडियोको पहिलो नृत्य महोत्सव घोषणा गरिएको हो। कार्यक्रममा भारतबाट आएका नृत्य प्रशिक्षकहरू कथक नृत्याङ्गना लीना मालाकार र भरतनाट्यम नृत्याङ्गना अरूपा लेहरी, त्यस्तै नेपालकी कथक नृत्याङ्गना सुबिना श्रेष्ठ र लोकनृत्य प्रशिक्षक राम राईको प्रमुख आतिथ्यता रहेको थियो। महोत्सव असार 19 गतेदेखि 21 गतेसम्म राष्ट्रिय नाचघरमा चल्नेछ। भारतबाट आएका नृत्याङ्गनाहरूले नेपाली नृत्य कलाकारहरूलाई प्रशिक्षण दिनेछन्। असार 4 गतेदेखि सिकेका प्रशिक्षार्थीहरूले महोत्सवको अन्तिम दिन प्रस्तुति दिनेछन्। असार 10 गतेदेखि 13 गतेसम्मका लागि कर्णालीको हुड्के नाचको समेत कार्यशाला रहेको छ। त्यस्तै नेपाली प्रशिक्षकहरू सुबिमा श्रेष्ठ, सुम्निमा ताम्पाङ र राम राईले नेपालमा नृत्यका विविध विषयमा कार्यपत्र प्रशिक्षण र प्रस्तुति गर्नेछन्। लोक अनुसन्धानदाता तुलसी प्रभासले पनि नेपाली नृत्यको समाजशास्त्रमाथि विवेचना गर्ने बताइएको छ। महोत्सवको उद्देश्यबारे आयोजक सोमनाथ खनालले भने, नेपाली नृत्य परम्परालाई उत्सव मार्फत उजागर गर्ने कोसिस गरेका छौँ। महोत्सवले नेपालीको लोककथा, लोक तथा परम्परागत नृत्यको ज्ञान र अभ्यास बलियो बनाउने प्रयत्न गर्नेछौँ। गायन रियालिटी सो नेपाल लोकस्टार आयोजकले भोटिङ र प्रचार प्रसारका लागि दुई फरक कम्पनीसँग सहकार्य गर्ने भएको छ। एप मार्फत गर्ने भोटिङका लागि आइएमईपे र प्रचार प्रसारका साथै बजार व्यवस्थापनका लागि एड एजेन्सी एडप्याडसँग सहमति गरेको हो। मंगलबार कार्यक्रम आयोजना गरी आयोजक चाहना मिडियाले सहमति पत्रमा हस्ताक्षर गरेको छ। नेपाल लोकस्टारका निर्देशक सूरज गिरी, एडप्याडका अध्यक्ष सुदीप थापा र आइएमईका सुमन पोखरेलले स्थिति जनाएर उक्त सहमतिमा हस्ताक्षर गरेका हुन्। आइएमईसीओ सुमन पोखरेलले कार्यक्रममा भने, हाम्रा विदेशमा रहनुभएका ग्राहकहरूसँग जोडिने माध्यमका रूपमा लिएका छौँ यस कार्यक्रमलाई, त्यसैले सहकार्य गरेका हौ। कार्यक्रमको गुणस्तर र आयोजकको प्रतिबद्धताले झनै आकर्षित गर्यो। दुवै कम्पनीसँग चाहना मिडियाले 2 वर्ष सहकार्य गर्ने सहमति भएको छ। 10 करोड लागतमा निर्माण भएको लोकस्टारका लागि 25 जना उत्कृष्ट लोक गायक गायिका छानिएका छन्। फागुन 16 गतेबाट 7 वटा प्रदेशमा अडिसन सुरु भएको थियो। चैत 25 गतेसम्म भएको अडिसनबाट प्रत्येक प्रदेशका 50 जना प्रतिस्पर्धी छानिएका थिए। मेगा अडिसनबाट 25 जना छानिए। अब उनीहरूको पहिलो नेपाल लोकस्टार बन्नका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको शीर्ष विजेताले 50 लाख प्राप्त गर्नेछन्। त्यस्तै दोस्रो हुनेले 25 लाख र तेस्रो विजेताले 10 लाख पुरस्कार राशि प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको निर्णायकका रूपमा लोकगीतका गायक संगीतकार जयानन्द लामा, बिबी अनुरागी, रामजी खाँड र सुनिता दुलाल रहेका छन्। कार्यक्रमका 36 श्रृङ्खला एपी1 टेलिभिजन मार्फत प्रसारण हुनेछन्। अडिसन राउन्डदेखिको कार्यक्रम टेलिभिजनबाट प्रस्तुत गरिनेछ।
नेपालमा विदेशी चलचित्रको दबदबा चर्को रहेको छ। आशा गरिएका हलिउड वा बलिउड चलचित्रले नेपालमा करोडौँ छापेका उदाहरण छन्। नेपाली दर्शकहरू पनि आफ्नै मुलुकको चलचित्र भन्दा विदेशी चलचित्रप्रति नै बढी चासो राख्ने गरेका छन्। नेपाली चलचित्र भनेपछि नाक खुम्चाउन अझै छाडेका छैनन्। यसको प्रमुख कारण नेपालमा गुणस्तरीय कम पट्यार लाग्दा चलचित्रको बोलवाला बढिरहेको छ। नेपाली चलचित्रले घरेलु दर्शक आकर्षित गर्न चुकिरहेको अवस्थामा विदेशी चलचित्रले नेपालमा आफ्नो बजार बलियो बनाउँदै गएको छ। मल्टिप्लेक्सको विस्तार भएसँगै नेपालमा अझ विदेशी चलचित्रको प्रभुत्व बढ्दो छ। यसैले त प्रतिष्ठित विदेशी चलचित्रसँग भिड्न तयार हुँदैनन् नेपाली चलचित्रका निर्माताहरू। हलमा पानी पनि भन्न नपाउने अवस्था सिर्जना हुनुभन्दा लाहापाहा लाग्नु नै निको ठान्दछन्। चलचित्र दाल भात तरकारी यसको तातातो उदाहरण हो। हलिउडको बहु प्रतिष्ठित चलचित्र एभेन्जर इनगेमको डरले यो चलचित्र पूर्व घोषित मितिभन्दा एक हप्ता पछि सारेको थियो। चलचित्र जात्रे जात्रा पनि बलिउड चलचित्र स्टुडेन्ट अफ द इयर 2 कारण एक हप्ता पछि सरेको थियो। अब साउन 30 गते प्रदर्शनमा आउन लागेको दुई नेपाली चलचित्र हजार जुनीसम्म र दयारानी पनि एक विदेशी चलचित्रका कारण कुना पस्ने सम्भावना बढेको छ। यो मितिमा साउथका सुपरस्टार प्रवास अभिनीत चलचित्र साउ प्रदर्शनमा आउँदैछ। गएको 5 दिन अगाडि यस चलचित्रको धमाकेदार टिजर सार्वजनिक गरिएको थियो। हिन्दी सहित यो चलचित्र 4 भाषामा बनेको छ। बाहुबली 2 पछि पर्दामा फर्किन लागेका प्रवास अभिनीत यस चलचित्रको नेपालमा विक्रम प्रतीक्षा भइरहेको छ। बलिउड अभिनेत्री श्रद्धा कपूरको पनि यसमा अभिनय रहेको छ। चलचित्रलाई सुजितले निर्देशन गरेका छन्। यो चलचित्रले साउन 30 गतेलाई प्रदर्शनी मिति घोषणा गर्दै टिजर सार्वजनिक गरेपछि सोही मितिमा प्रदर्शनका लागि तयार भएका दुई नेपाली चलचित्र हजार जुनीसम्म र दयारानीका निर्मातालाई ठूलो तनाव आइरहेको छ। दुवै चलचित्रका निर्माता प्रदर्शनी मिति सार्ने मनस्थितिमा रहेको स्रोत बताउँछ, तर अहिलेसम्म आधिकारिक जानकारी प्राप्त भएको छैन। सम्भवत यी दुई चलचित्र आउँदो 30 छेकोमा रिलिज हुन सक्ने बताइएको छ। नेपाली सांगीतिक क्षेत्रमा गीत संगीत चोरीको विषयले बेला बेलामा चर्चा पाउँदै आएको छ। कहिले पुराना गीतलाई नयाँ पुस्ताले चोरेको आरोप लाग्छ त कहिले विदेशी गीत संगीत नै चोरी गरेको आरोप लाग्ने गरेको छ। गीत चोरीको आरोप लाग्नेमा धेरै जसो स्थापित गायक तथा संगीतकार नै रहने गरेका छन्। विपुल छेत्री, कालीप्रसाद बास्कोटा, अल्मोडा राणा उप्रेतीदेखि पछिल्लो पटक यो आरोप गायक प्रकाश सपूतलाई लागेको छ। सबैभन्दा छोटो समयमा युट्युबमा करोड भ्युज आएको र टिकटकमा अत्याधिक प्रयोग गरिएको प्रकाशको गीत गलबन्दी पुराना लोकगायक शम्भु राईले 2048 सालमा रेकर्ड गरेको गीत आउ नाचौं साथी होसँग मिलेको आरोप लागेको छ। राई गलबन्दी आफ्नो गीतसँग हुबहु मिलेको बताइरहेका छन् भने प्रकाश यसबारे त्यति बोलेका छैनन्। त्यसो त शम्भु राईले प्रकाशको गीत आफ्नो गीतसँग मिलेको बताइरहेका बेला कतिपय सर्जक दर्शक तथा श्रोताले प्रकाशकै समर्थनमा सामाजिक सञ्जालमा धारणा व्यक्त गरिरहेका छन्। संगीतकार न्यू बज्राचार्य धेरै हदसम्म संगीत एउटै लागे पनि चोरी नभएको हुन सक्ने बताउँछन्। लोकगीत बनाउँदा लोक संगीतलाई आधार बनाउनु पर्ने हुँदा उस्तै सुनिने र यसैलाई चोरी भयो भन्ने गरिएको उनको भनाइ छ। गीतमा 4 बार हुन्छ, 1 बारमा 4 काउन्ट हुन्छ, 4 बारमा 16 काउन्ट हुन आउँछ। हामीले गीत संगीत सुरु गर्दा योसम्म आउँदासम्म मिल्नु हुँदैन भन्ने थियो। बज्राचार्य भन्छन्, शास्त्रीय संगीत बनाउने हो भने शास्त्रीय आधार लिनुपर्छ, आधार लिँदा चोरेको भन्ने गरिँदो रहेछ। उनी अगाडि थप्छन्, शास्त्रीय संगीतको आधार निदा रागहरूको नियम हुन्छ, यो नोट लाग्यो भने यो राग हुन्छ भन्ने हुन्छ। यमन रागमा गीत बनाउनु पर्यो भने हाईबाट लो र लोबाट हाईमा जाँदा यो रागमा एउटा शैली हुन्छ। उनका अनुसार संगीतमा वादी र संवादी भन्ने सुर हुन्छ, यसको नोट कुन हो र पक्कड कुन हो भन्ने हुन्छ। राग भनेर चिनाउने ठाउँलाई पक्कड भनिन्छ। रागमा आधारित गीत बनाउँदा सबैले एउटै फर्मुलामा बनाउँछन्, त्यसैले एकअर्काको गीत मिले जस्तो हुन्छ तर चोरेको हुँदैन। अर्का संगीतकार हरिलम्साल कहिलेकाहीँ काम गर्दै जाँदा एउटै मेलोडी आउन सक्ने बताउँछन्। यद्यपि यस्तो अवस्थामा त्यो मेलोडी पहिला अरूले प्रयोग गरिसकेको अवस्थामा पुरानो स्रष्टाबाट प्रभावित भएको भनेर क्रेडिट दिनुपर्ने उनको भनाइ छ। कतिपयको चोर्ने नियत नै पनि हुन्छ। पटक पटक एउटै संगीतकारको संगीत अरूसँग मिल्न गयो भने उसको नियतमै खोट लगाउन सकिन्छ। पहिला आइसकेको तर चर्चामा नआएको अथवा जति सुनिनुपर्ने हो त्यति नसुनिएको अवस्थामा त्यसैलाई लिएर थोरै केही परिवर्तन गरेर ल्याउने गरेको पनि पाइन्छ, लम्सालको तर्क छ। स्थापित व्यक्तिहरूले अरूको गीत संगीत चोर्नुपर्छ जस्तो लाग्दैन।
मेहनत गर्यो भने जति पनि नयाँ संगीत सृजना गर्न सकिन्छ, मेहनत नगर्ने र आर्थिक हिसाबले पनि राम्रो होला भन्ने लोभले गीत चोरी भइरहेको जस्तो लाग्छ। संगीत मिलेको अवस्थामा त्यसको क्रेडिट दिन हिचकिचाउनु नहुने उनको भनाइ छ। संगीतकार बसन्त सापकोटा लोक समाजको संस्कृति भएकाले कपिराइट नलाग्ने तर त्यसलाई लय संकलन भनेर लेख्नुपर्ने तर्क गर्छन्। लोकभाकालाई आफ्नो संगीत भनेर लेख्न नपाइने सापकोटाको भनाइ छ। रोइला भाकालाई मैले मेरो कपिराइटमा राखेँ भने भोलि त्यो अर्कोले गाउन पाउँदैन र हाम्रो संस्कृति नै मर्न जान्छ। मारुनी काठे सोरठी भाकाको एउटै कलर हुन्छ, त्यसैले यसमा कसैले पनि आफ्नो कपिराइटभित्र राख्न पाउँदैन। सापकोटा भन्छन्, लोकगीत संगीत कहीँ न कहीँ कसै न कसैले गाइरहेको गुनगुनाइरहेको हुन्छ, सर्जकले त्यही नै सुनेर ल्याएर रेकर्ड गर्ने हो। पछिल्लो समय संगीत राख्यो भने आफ्नो नामलाई कपिराइट आउँछ भनेर राखिरहेका छन्, तर यो गलत हो, यसमा संकलन नै राख्नुपर्छ। संगीतकार लक्ष्मण शेष ताल मिल्दैमा गीत संगीत चोरी नहुने बताउँछन्। एउटै तालमा लाखौं गीत बन्न सक्ने हुँदा ताल मिलेकै भरमा कपिराइट नलाग्ने उनको पनि तर्क छ। संगीतमा थुप्रै ताल हुन्छन्, रूपक ताल छपताल दाद्रा जस्ता तालमा एउटै तालमा असंख्य गीत बन्छन्, यसमा मिल्यो र चोरी भयो भन्नु मूर्खहरूले गर्ने तर्क हो। शेष भन्छन्, स्वरलिपि हुन्छ, विश्वव्यापी मान्यता अनुसार 8 बारसम्म ठ्याक्कै मिल्यो भने त्यो चोरी हुन्छ र कपिराइट लाग्छ। यो मिलायो भने मात्रै मिल्छ, आफै मिल्दैन। 8 बारसम्म एउटा मात्रै नोट तलमाथि भयो भने कसैले पनि दावी गर्न नपाउने शेषको तर्क छ। दर्शकबिन साताको बिहिबार पनि विभिन्न समाचारहरू सार्वजनिक भए। सार्वजनिक खबरमध्ये केहीले मिडियामा राम्रो स्थान जमाउन सफल भयो त केही ठिकै मात्रै। अब लागौँ बिहिबार सार्वजनिक भएका केही चलचित्रका समाचारहरूतर्फ। गत जेठ 3 गतेबाट प्रदर्शनमा आएको चलचित्र जात्रै जात्राले प्रदर्शनको 5औं हप्तामा प्रवेश गरेको छ। प्रदर्शनको 5औं हप्तामा प्रवेश गरेको उक्त चलचित्रले दर्शकहरूको सकारात्मक प्रतिक्रिया बटुलिरहेको छ। दर्शकको सकारात्मक प्रतिक्रियाका साथ सफल व्यापार गरिरहेको उक्त चलचित्र हेरेपछि अभिनेत्री रेखा थापाले पनि चलचित्रको खुलेर प्रशंसा गरेकी छिन्। रेखाले उक्त चलचित्र हेरिसकेपछि आफूलाई चलचित्र निकै मन परेको बताउँदै चलचित्र जात्रै जात्राका सम्पूर्ण टिमलाई थप सफलताको शुभकामना दिएकी छिन्। गत मंगलबार साँझ कमल पोखरी स्थित बेग मुभिजमा आयोजित सेलिब्रेटी शोमा चलचित्र जात्रै जात्रा हेरेपछि रेखा थापाले आफ्नो फेसबुक पेजमा लेखेकी छिन्, जात्रै जात्रा चलचित्र ढिलो हेरे तर धेरै राम्रो चलचित्र हेरे। निर्देशक प्रदीप भट्टराई लगायत सम्पूर्ण टिमलाई थप सफलताको शुभकामना। प्रिमियर र विशेष शोमा सहभागी अधिकांश आगन्तुकबाट प्रशंसा बटुलिरहेको उक्त चलचित्रको सेलिब्रेटी शोमा रेखा सहित अभिनेत्री नम्रता श्रेष्ठ, अभिनेता पल शाह, अभिनेत्री वर्षा शिवाकोटी, कलाकारहरू सुनिल थापा, निर्देशक हेमराज बिसी लगायतको उपस्थिति रहेको थियो। निर्देशक प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको यो चलचित्रमा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। वरिष्ठ संगीतकार शुभबहादुर सुनामको स्याक्सोफोनको धुनमा सोमबार करिब 1.5 घण्टा राजधानीवासी मन्त्रमुग्ध भएका छन्। स्याक्सोफोन वादन सम्बन्धी आफ्नो एकल साङ्गीतिक साथ स्याक्समाण्डोमा प्रस्तुत भएका सुनामले दर्जन भन्दा बढी गीतका धुनहरू स्याक्सोफोन मार्फत प्रस्तुत गरेका थिए। वरिष्ठ संगीतकार शुभबहादुर सुनामले स्याक्सोफोनको धुन बजाएर राजधानीवासीलाई मन्त्रमुग्ध बनाएका हुन्। आफ्नो एकल साङ्गीतिक साथ स्याक्समाण्डोमा वरिष्ठ संगीतकार शुभबहादुर सुनामले कार्यक्रमको शुभारम्भमै स्वागत धुन अन्तर्गत विभिन्न धुनहरू प्रस्तुत गरेर दर्शकको ताली र वाहवाही पाएका थिए। उक्त कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेदेखि अग्रज गायक प्रेमदोष प्रधान, गीतकार यादव भरेलदेखि संगीत क्षेत्रका अधिकांश कलाकारहरू सुनामको स्याक्सोफोन धुनमा रमाउन पुगेका थिए। साथै कार्यक्रमको पहिलो चरणमा सुनामले नेपाली र अङ्ग्रेजी गरेर 8 गीतको धुन स्याक्सोफोन मार्फत प्रस्तुत गरेका थिए। संगीतकार सुनामले मलाई नसोध कहाँ दुख्छ गाउ, राजमती वामती, माया रे, आँखा छोपी नरौ पनि, हुयात्री एउटा, उकाली ओरालीहरूमा जस्ता गीतलाई स्याक्सोफोनको धुनमा प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा संगीतकार सुनामलाई वादनमा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका वाद्य वादकहरूले साथ दिएका थिए। विगत 52 वर्षदेखि स्याक्सोफोन बजाउँदै आएका सुनामले पहिलो चरणमै टाइटानिक चलचित्रको माई हार्ट विल गो अन, गोइङ होम जस्ता गीतलाई पनि स्याक्सोफोन मार्फत प्रस्तुत गरेर कार्यक्रममा उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। त्यसै गरी संगीतकार सुनामले घोरेटो यो गाउँकोलाई स्याक्सोफोनमा प्रस्तुत गर्दा सोही गीतका गायक प्रेम दोष प्रधानले निरन्तर तालीले साथ दिएका थिए।
विभिन्न हत्कण्डाका कारण बेला बेलामा चर्चामा आइरहने अभिनेत्री सुरबिना कार्की यति बेला मुम्बईमा बस्दै आएकी छिन्। हिजो बुधबार राजधानीमा एक कार्यक्रमका बीच शुभ मुहूर्त गरिएको चलचित्र लप्पन छप्पन की नायिका समेत रहेकी उनी उक्त चलचित्रको छायाङ्कनका लागि केही दिनमा नै नेपाल आउने भएकी छिन्। बोल्ड नायिकाको छवि बनाएकी सुरबिनाले मुम्बईमा रहेर फोटोसुट गर्दै आएकी छिन्। उनले यसपटक भने टिपिकल इन्डियन लुक्समा फोटोसुट गराएकी छिन्। उक्त फोटोसुटमा अभिनेत्री सुरबिनाले टिपिकल इन्डियन लुक्समा आफूलाई ढालेकी छिन्। सधैँ हत पहिरन लगाउँदै आएकी सुरबिना यसपटक सारीमा खुलेकी देखिएकी छिन्। सुरबिनाका अनुसार आफूलाई सारी निकै नै मनपर्ने र आफूसँग सारीको थुप्रै कलेक्सन रहेको बताएकी छिन्। साथै उनले अरू पहिरन जस्तै सारी हरेक ठाउँमा लगाइँदैन, यसैले गर्दा पनि आफूलाई दर्शकहरूले सारीमा कम देख्नु भएको पनि बताएकी छिन्। साथै उनले सारी लगाउँदा महिलाहरू फूल जस्तो देखिने टिप्पणी गरेकी छिन्। चलचित्र लप्पन छप्पनमा उनको दृश्यको छायाङ्कन भने अस्ट्रेलियामा हुने बताइएको छ र उनले यो चलचित्रलाई लिएर आफू निकै उत्साहित रहेको पनि बताएकी छिन्। हालै ट्युमरको सफल उपचार पश्चात नायिका श्वेता खड्का यति बेला अस्ट्रेलियाको एक कार्यक्रममा सहभागी हुन अस्ट्रेलिया पुगेकी छिन्। अस्ट्रेलिया पुगेकी नायिका श्वेता सविता उप्रेतीको संस्थाद्वारा र अटिजम प्रभावित बच्चाहरूप्रति लक्षित विशेष स्कुल भवन निर्माणको सहयोगार्थ एनआरएनए अस्ट्रेलियाले आयोजना गरेको परोपकारी डिनर कार्यक्रममा पनि आफ्नो सहभागिता जनाएकी छिन्। जीवनमा निकै उतार चढावको सामना गरेकी नायिका श्वेताले अस्ट्रेलियामा पुगेर दुलैको भेषमा फोटोसुट पनि गरेकी छिन्। अङ्कित केसीले खिचेको फोटोसुटमा नायिका श्वेता दुलैको भेषमा निकै सुन्दर देखिएकी छिन्। उनको उक्त तस्विरहरू यति बेला सामाजिक सञ्जालमा भाइरल जस्तै भइरहेको छ। चलचित्र कान्छीपछि कुनै पनि चलचित्रमा नदेखेकी नायिका श्वेता चलचित्र डेढ जिन्दगीमा खेल्ने कुरा भए पनि उनले अन्तिम समयमा आएर घाँटीमा देखिएको ट्युमरको समस्याले गर्दा उक्त चलचित्र छाडेकी थिइन्। दर्शकबिन, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई मात्र प्रस्तुत गरेका थियौँ। हामीले सातामा चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममध्ये हाम्रै दर्शकहरूको श्रोताहरूको चासोका आधारमा छनौट गरेका छौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्, त्यसका लागि तपाईँको सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। हस्त, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजको लागि समाचार रिक्सा सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश तमु बिदा चाहन्छौँ। बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ।